नमस्कार तथा सुप्रभात। काया कैरनमा तपाईलाई साथी मदन पौड्यालसँगै मिलन तिमिल सिन्हाको स्वागत छ। काया कैरन उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनबाट एकसाथ प्रसारण भइरहेको छ। आज 2078 साल असार 22 गते मंगलबार, असार कृष्ण पक्षको द्वादशी तिथि सन् 2021 जुलाई 6 तारिक। काया कैरनको साथमा करेन्ट मसला र करेन्ट चिया, स्वादको झट्का। काया कैरन सुरु गरौं मुख्य खबरका शीर्षकहरूबाट। प्रतिनिधि सभा विघटन विरुद्धको रिटमा बहस सकिएपछि अब फैसलाको तयारी। 28 गते अर्को पेशी। स्वतन्त्र भनिएका एमिकस क्युरीको राय पक्ष र विपक्षमा विभाजित। कोरोनाको जोखिम कायमै रहेको बेला भीड़भाड़ र चहल पहल बढ्दो, स्वास्थ्य मापदण्ड पालना नै जोखिमबाट बच्ने मुख्य उपाय। मास्क लगाउन गाह्रो भए पनि, हात धुनलाई गाह्रो भए पनि, भीड़भाड़मा ननिस्किनलाई गाह्रो भए पनि हामीले गर्नुपर्ने उपाय यिनै हुन्। गाउँका सिंहदरबार भनिने पालिकामा समस्या नै समस्या। प्रशासकीय अधिकृत नहुँदा 220 वटा पालिका निमित्तको भरमा। रुसका राष्ट्रपति र इजरायलका प्रधानमन्त्री बीच भएको फोन वार्तामा साझा सुरक्षाका विषयमा छलफल, छिट्टै भेटवार्ता गर्ने सहमति। र कोपा अमेरिका फुटबलको सेमिफाइनलमा ब्राजिल र पेरुको खेल चल्दै। युरोकपको पहिलो सेमिफाइनल आज राति इटाली र स्पेन खेल्ने। वैदेशिक रोजगार न्याय सम्बन्धी जानकारी। वैदेशिक रोजगारमा जाने व्यक्ति ठगिएमा वा शोषणमा परेमा वैदेशिक रोजगार विभागमा वा आफ्नो जिल्लाको जिल्ला प्रशासन कार्यालयमा निवेदन दिनुपर्दछ। वैदेशिक रोजगार ठगी गर्ने व्यक्तिलाई 3 वर्षदेखि 7 वर्षसम्म कैद र 3 लाखदेखि 5 लाख रुपियाँसम्म जरिवाना सजाय हुन्छ। वैदेशिक रोजगारमा ठगिएको व्यक्तिले बुझाएको रकम र त्यसमा थप 50% हर्जना सहितको रकम पीडकबाट फिर्ता पाउँछन्। वैदेशिक रोजगार ठगीको विषयमा जहिले पनि उजुरी लाग्दछ। क्षतिपूर्तिसँग सम्बन्धित उजुरी 1 वर्षभित्रमा दिनुपर्दछ। वैदेशिक रोजगारमा जाँदा लाग्ने खर्च मेन पावरमा बुझाइ भरपाई लिएमा न्याय पाउन सजिलो हुन्छ। वैदेशिक रोजगारीको सिलसिलामा ठगिएमा वा उद्धार गर्नु परेमा वा बेचबिखनमा परेमा वा तलब नपाएका कारण कानूनी सल्लाह र निशुल्क कानूनी सहायता चाहिएमा पिपुल फोरमको फोन नम्बर 01 44 23 973 वा 47 87 226 मा सम्पर्क गर्न सकिनेछ। आइरेक्सको सहयोगमा मानव अधिकारका लागि जनमञ्च, पिपुल फोरम काठमाडौँ, नेपाल। संस्कार र संस्कृति के हो भन्ने त सबले बिर्सिसके आजकल। आफ्नो त यही यति कार्पेट नै हो। यो बाहेक को नै छ र मेरो आफ्नो। विगत 30 वर्षदेखि तपाईको जीवनलाई खुशी र रंगीन बनाउँदै आइरहेको नेपालकै पहिलो र उत्कृष्ट जर्मन प्रविधिबाट उत्पादित, वर्षौंसम्म टिक्ने उच्च गुणस्तरीय यति कार्पेट। सुन्दर इज सुन्दर, अलवेज सुन्दर। यति कार्पेट किन्दा पछाडि सुन्दरको लोगो हेरेर नभुल्नुहोला। यति कार्पेट हाम्रो संस्कृति। 4G LTE मोबाइल सेट सम्बन्धी नेपाल टेलिकमको सूचना। नेपाल टेलिकमले देशभर VOLTE सहितको अत्याधुनिक 4G LTE नेटवर्क विस्तार गरिरहेको हुनाले 4G बाट गुणस्तरीय इन्टरनेट तथा कल सुविधा प्राप्त गर्नका लागि नयाँ मोबाइल सेट खरिद गर्दा सेटले LTE ब्यान्ड 20 800 मेगाहर्ट्ज र VOLTE सपोर्ट गर्ने यकिन गर्नुहुन अनुरोध गरिन्छ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। जिन्दगी ठट्टा होइन, त्यसैले यस विकराल महामारीमा घरभित्रै बसी सुरक्षित कारोबारका लागि ग्लोबल IME ब्याङ्कको मोबाइल ब्याङ्किङ एप प्रयोग गरौँ। आफू पनि सुरक्षित रहौं र अरूलाई पनि सुरक्षित राख्न सहयोग पुर्याऊ। ग्लोबल IME ब्याङ्क, सबैका लागि ब्याङ्क। काया कैरनमा अब खबरको सिलसिला। प्रतिनिधि सभा विघटन मुद्दामा निरन्तर 11 दिनको बहसपछि सुनवाई सकिएको छ। निवेदक पक्ष, सरकारी वकिल र प्रधानमन्त्रीका कानून व्यवसायी, सभामुखका कानून व्यवसायी र एमिकस क्युरीको बहसपछि संवैधानिक इजलासले प्रतिनिधि सभा विघटनको मुद्दालाई आउँदो 28 गते सोमबार हेर्दैमा राख्न आदेश दिएको छ। त्यो दिन इजलासले के निर्णय सुनाउनेछ कि अर्को पेशी तोक्नेछ। सुनवाईका क्रममा मुख्य 4 वटा सवाल उठेका छन्। एउटा हो राष्ट्रपतिको अधिकार, निर्णय र त्यसको दायरा। दोस्रो, धारा 76(5) को अभ्यास, दलीय कि स्वतन्त्र। अनि अर्को तेस्रो भनेको व्हिप र कारबाहीको अनुगमन अनि विश्वासको प्रस्ताव नराखी सोझै सिफारिस गर्न पाइने कि नपाइने भन्ने विषय।
यसैबीच स्वतन्त्र रूपमा आफ्नो राय दिने भनिएका एमिकस क्युरी अर्थात् अदालतको सहयोगको राय पक्ष र विपक्षीमा विभाजित भएको छ। दुईजना एमिकस क्युरीले प्रतिनिधि सभा विघटनको पक्षमा र अर्का दुईजनाले विपक्षमा राय दिएका छन्। एमिकस क्युरीका रूपमा उभिएका वरिष्ठ अधिवक्ता राघवलाल वैद्य र कोमल प्रसाद घिमिरेले रिट निवेदकको पक्षमा आफ्नो राय दिए। त्यस्तै वरिष्ठ अधिवक्ता उषा मल्ल र प्रकाश बहादुर केसीले विपक्षीमा राय दिएका हुन्। विभाजनको मुखमा पुगेका नेकपा एमालेका नेताहरू गत जेठमा गठित कार्यदल बिउताएर फेरि सहमतिको कोशिशमा जुटेका छन्। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन माग गर्दै सर्वोच्च अदालतमा रिट दायर गर्ने 23 जनालाई हस्ताक्षर फिर्ता लिन हिजो बेलुका 5 बजेसम्मको अल्टिमेटम दिएको थियो। हस्ताक्षर फिर्ता लिन दिएको अल्टिमेटमको समय सकिएपछि अध्यक्ष केपी शर्मा ओली र वरिष्ठ नेता माधव कुमार नेपाल पक्ष गएको जेठ पहिलो हप्ता गठित कार्यदल बिउताएर त्यसमार्फत सहमतिको खाका तयार पार्ने कोशिशमा जुटेका हुन्। कार्यदल मार्फत सहमतिको प्रस्ताव ल्याउने सन्दर्भमा ओली र नेपाल दुवै सकारात्मक भएकोले हिजोदेखि नै कार्यदलले औपचारिक रूपमा छलफल थालेको हो। अनौपचारिक तहमा भएका कुराकानीलाई व्यवस्थित ढंगले हामीले छलफल गर्न थालेका छौं। केही सकारात्मक सन्देशहरू देखिएका छन्, सचिव गोकर्ण विष्टले भन्नुभयो। नेता नेपाल पक्षले पार्टी एकता हुनु अघिको महाधिवेशनबाट चयन भएको केन्द्रीय कमिटी बिउताउनु पर्ने र त्यसका आधारमा निर्णय गरेर जानुपर्ने अडान राख्दै आएको छ। तर अध्यक्ष ओली पक्षले हस्ताक्षर फिर्ता लिनुपर्ने अडान राख्दै आएको छ। अब प्रतिनिधि सभा विघटन सम्बन्धी मुद्दा फैसलाको चरणमा प्रवेश गरेकोले त्यसबाट आउने निर्णय पार्टीले मान्ने र त्यसका आधारमा दुवै पक्ष मिलेर पार्टीभित्रको आन्तरिक शक्ति सन्तुलन मिलाएर अघि बढ्नेमा कार्यदल स्तरका नेताहरू सकारात्मक रहेका छन् र ओली र नेपाल व्यक्तिगत रूपमा संवादमा भने बस्नु भएको छैन। निर्वाचन आयोगले प्रतिनिधि सभा विघटन गरेर घोषणा गरेको दुवै चरणको निर्वाचन कार्यतालिका सार्वजनिक गरेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिशमा राष्ट्रपति विद्यादेवी भण्डारीले गएको जेठ 8 गते प्रतिनिधि सभा विघटन गरेर मिति तोकेपछि त्यस विरुद्ध परेको मुद्दामा सर्वोच्च अदालतमा बहस सकिएकै दिन हिजो आयोगले 31 असारदेखि लागू हुने गरी निर्वाचनको कार्यतालिका सार्वजनिक गरेको हो। आयोगको पदाधिकारीको हिजो बसेको बैठकले कार्तिक 26 गते पहिलो र मंसिर 3 मा दोस्रो चरणमा हुने निर्वाचनका लागि उम्मेदवारी दर्तादेखि मतगणनासम्मको तालिका सार्वजनिक गरेको प्रवक्ता राजकुमार श्रेष्ठले जानकारी दिनुभयो। सार्वजनिक गरिएको कार्यतालिका अनुसार आयोगले असार 31 देखि साउन 15 सम्म दल दर्ता गर्नुपर्ने कार्यतालिका तयार पारेको छ। प्रतिनिधि सभाको पहिलो चरणको 26 कार्तिकमा हुने चुनावका लागि आयोगले उम्मेदवारी मनोनयनका लागि 20 र 21 असोज गरी 2 दिनको समय तोकेको छ। देशका 220 वटा पालिका प्रशासकीय अधिकृत विहीन अवस्थामा छन्। प्रमुख प्रशासकीय अधिकृत नहुँदा ती पालिकाले प्रशासनिकदेखि नीतिगत तहमा समेत विभिन्न समस्या भोग्न बाध्य भइरहेका छन्। महानगरपालिका, उपमहानगरपालिकादेखि नगरपालिका र गाउँपालिका गरी 220 वटा पालिका लामो समयदेखि निमित्तका भरमा सञ्चालन भइरहेका छन्। गाउँको सिंहदरबारका रूपमा रहेका पालिकामा लामो समयदेखि प्रमुख प्रशासकीय अधिकृत नहुँदा ती पालिकामा विकासका काम तथा सेवा प्रवाह समेत प्रभावकारी रूपमा हुन सकेको छैन। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका अनुसार केन्द्रमा उपसचिव र शाखा अधिकृतको अभावका कारण पालिकामा प्रमुख प्रशासकीय अधिकृतको व्यवस्थापन गर्न कठिनाई भएको हो। गाउँका सिंहदरबारका रूपमा रहेका पालिकाले प्रमुख प्रशासकीय अधिकृत नहुनु लगायतका अन्य विविध खाले समस्या भोग्न बाध्य भइरहेका छन्। कतिपय ठाउँमा जनप्रतिनिधि र प्रमुख प्रशासकीय अधिकृत बीच नीतिगत तथा विकासका कामहरू सञ्चालन गर्ने क्रममा मतभेद सिर्जना हुँदा दुई पक्षबीच द्वन्द्वको अवस्था समेत सिर्जना हुने गरेको छ। कतिपयले त केन्द्रबाट गएका प्रमुख प्रशासकीय अधिकृतहरूलाई हाजिर नै गर्न नदिएर फर्काई विकृतिजन्य कार्य समेत गरिरहेको मन्त्रालयले जनाएको छ। यस्तो समस्या प्रदेश नम्बर 2 कर्णाली र सुदूरपश्चिम प्रदेशमा बढ़ी रहेको छ। यो खबर आजको राजधानी दैनिकले छापेको छ। कायाकैरनमा निषेधाज्ञा खुकुलो भएको बेला चहल पहल बढ्दै जाँदा कोरोनाको जोखिम र सावधानी बारे कुराकानीसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। रकम आउँछ विदेशबाट आयामी गरौँ, छिटो र छरितो सुरक्षित पनि छ। हाम्रै गाउँ हाम्रै ठाउँ आयामी गरौँ, आयामी नै हो भरोसाको अर्को नाउँ। विदेशबाट पठाएको रकम आइएमईका नेपाल भरि रहेका 35,000 भन्दा बढी काउन्टरहरू वा सिधै आफ्नो बैंक खातामा वा आफ्नो मोबाइलमा आइएमई पे वालेट डाउनलोड गरी प्राप्त गर्न सकिन्छ।
थोरै बचत धेरै कायदा, बीमाका छन् फाइदै फाइदा। सरकारी स्वामित्व र बीमाको क्षेत्रमा विश्वसनीय नाम राष्ट्रिय बीमा संस्थान। जीवन बीमाका लागि आजै राष्ट्रिय बीमा संस्थान रामशाहपथ काठमाडौँ वा नजिकैको शाखामा सम्पर्क गरौं। कोरोनाको महामारी फैलिएको बेला घरमै बसी प्रयोग गरौं डिजिटल ब्याङ्किङ सेवा। स्वस्थ रही आफू बचाउ अरूलाई नि बचाउ। डिजिटल ब्याङ्किङ सजिलो छ, नेपाल ब्याङ्क नै रोजौं, नेपाल ब्याङ्क नै रोजौं। हजुर, कोरोना महामारीबाट आफू पनि बचौं अरूलाई पनि बचाऊ। नेपाल ब्याङ्क लिमिटेड, नेपालको पहिलो ब्याङ्क। नमस्कार मेयर साहब। नमस्कार म्याडम। नमस्कार मेयर साहब, नगरपालिकामा विकास निर्माणका योजना त गजबै ल्याउनु भयो, तर के म्याडम, तपाईलाई चित्त बुझेन कि? विकास निर्माणको काम त राम्रै भइरहेको छ, तर नगरभित्र बाल श्रम प्रयोग गरेको गुनासो पनि सुनिन्छ नि। के कसरी अनुगमन गर्दै हुनुहुन्छ? हो म्याडम, हामीले पनि बालबालिकाहरूलाई श्रमयुक्त काममा लगाएको केही घटनाहरू भेटेका छौं। यसरी बाल श्रम गराउनेहरूलाई सचेत गराउनुका साथै कानून बमोजिम कारबाही पनि गरिरहेका छौं। हो नि मेयर साहब, बाल श्रम निवारणको लागि 18 वर्ष मुनिका बाल बालिकाहरूलाई कुनै पनि श्रमयुक्त काममा लगाउनु हुँदैन र बाल श्रम गराउनु कानून विपरीत हो म्याडम, बाल बालिकाहरूको उज्जवल भविष्यका लागि बाल श्रम निवारण गर्नै पर्छ। बाल श्रम निवारण गर्ने हामी सबैको जिम्मेवारी हो। बाल श्रम गराउनु सामाजिक अपराध हो। बाल बालिकालाई श्रममा लगाउनु कानून बमोजिम दण्डनीय हुन्छ। बाल श्रम नगरौं नगराउँ। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय। डी पैसा डी पैसा डी पैसा डी पैसा डी पैसा डी पैसा। पैसा तिर्न डी पैसा, पैसा पाउन डी पैसा। बिजुलीको बिल तिर्न, टेलिफोनको शुल्क भर्न, केवल मोबाइल रिचार्ज गर्न, प्लेन फिल्मको टिकट किन्न, एक कौलामै युटिलिटी भर्न। गुगल प्ले वा एप स्टोरबाट डी पैसा एप डाउनलोड गरेर आजै घरमै बसी सम्पूर्ण आर्थिक कारोबारहरू गर्नुहोस्। डी पैसा, पैसा होइन डिजिटल पैसा। सुरक्षित र समृद्ध होस् जिन्दगीको सेरोफेरो। भोलिको लागि सोच्नु पर्ने कर्तव्य हो तिम्रो मेरो। ढुक्क हुन भोलिलाई बिमा गरौँ है, नेसनल लाइफ इन्सुरेन्समा बिमा गरौँ है। विगत 33 वर्षदेखि सञ्चालनरत नेपालकै पहिलो अग्रणी जीवन बीमा कम्पनी, नेपाल सरकारको पूर्ण स्वामित्व रहेको राष्ट्रिय वाणिज्य ब्याङ्क प्रवर्धक रहेको नेशनल लाइफ इन्सुरेन्स कम्पनी, लाजिमपाट, काठमाडौँ। उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईलाई फेरि स्वागत छ। यतिन्जेल हामीले प्रतिनिधि सभा विघटन विरुद्धको रिटमा बहस सकिएपछि अब फैसलाको तयारी। 28 गते अर्को पेशी। स्वतन्त्र भनिएका एमिकस क्युरीको राय पक्ष र विपक्षमा विभाजित। एमाले कार्यदल बिउता र सहमतिको कोशिश। गाउँका सिम्म दरबार भनिने पालिकामा समस्या नै समस्या लगायतका खबर प्रस्तुत गर्यौं। अब बाँकी खबर। पछिल्लो हप्ता कोरोना संक्रमितको संख्या थोरै घट्दै गए पनि बालबालिकाको संक्रमण दर उस्तै देखिएको छ। संक्रमित हुने बालबालिका अरू उमेर समूह भन्दा बढ़ी छन्। अरू देशको तुलनामा नेपालमा कुल संक्रमित मध्ये बालबालिकामा संक्रमण उच्च देखिन्छ। पछिल्लो 1 महिनाको तथ्याङ्क केलाउँदा कुल संक्रमित मध्ये 18 वर्ष मुनिका औसत 15% संक्रमण देखिएको छ। कोरोनाको संक्रमण केही घटे पनि जोखिम कम भइसकेको छैन। यही बेला आजदेखि काठमाडौँ उपत्यकामा सबै गाड़ी सञ्चालन हुन थालेका छन्। सार्वजनिक गाड़ीमा सीट क्षमता भन्दा बढ़ी यात्रु राख्न नपाइने र मास्क अनिवार्य लगाउनु पर्ने लगायतका नियम बनाइएको छ। तर यसअघि जोर बिजोरको आधारमा ठूला गाड़ी चल्दा पनि नियम पालना गरेको देखिएन। यस्तो बेला हुने जोखिम र सावधानीका विषयमा साथी जानुका दुवाडीले स्वास्थ्य मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर अधिकारीसँग कुरा गर्नु भएको छ। हामीले सार्वजनिक यातायातमा हिँड्दा, सार्वजनिक स्थलहरूमा हिँड्दा कोरोना छैन, कोरोना भन्दा पहिला जस्तो अवस्था थियो ठ्याक्कै त्यस्तै अवस्था छ भन्ने कुराहरू चाहिँ कहीँ कतै बुझ्यौं र व्यवहार गर्यौं भने ठूलो जोखिम हुन सक्छ। मलाई लक्षण नभएको संक्रमण हुन सक्छ, अथवा म र छेउमा अथवा मैले भेट्ने ठाउँमा कोही व्यक्तिहरू हुनुहुन्छ, त्यस्तो ठाउँमा भएको व्यक्तिहरू उहाँलाई नै संक्रमण भएको हुन सक्छ। उहाँलाई संक्रमण अथवा मलाई संक्रमण देखिन सक्छ त्यसरी सरेपछि, र सरेपछि संक्रमणको लक्षण देखिने मात्रै होइन स्वास्थ्य अवस्था पनि जोखिमपूर्ण हुन सक्छ र अस्पताल भर्ना हुनुपर्ने
एकदमै गाह्रो हुनुपर्ने अवस्थाहरू पनि सिर्जना हुन सक्छ भन्ने कुराहरू चाहिँ एकदमै सोचौं। सार्वजनिक गाडी सञ्चालन हुने भनिसके पछाडि गाडीहरूमा पनि अब भीडभाडहरू हुने गर्छ। यस्तो अवस्थामा सरकारी तर्फबाट चाहिँ जोखिम कम गर्नको लागि तयारी के छ? अहिले सर्वसाधारणलाई बुझाउने सुसूचित गर्ने कुराहरू एकदमै धेरै गरिरहेका छौँ। सरकारको तयारी पनि त्यसमा एकदमै धेरै छ भने सार्वजनिक यातायात सञ्चालन गर्ने सञ्चालकहरूले, त्यसमा काम गर्नुहुने मजदुरहरूले यो सबै कुराहरूलाई एकदमै ख्याल गरेर व्यवहारहरू गर्नुहुन्छ। सेनिटाइजरहरू त्यहाँ राख्ने, गाडीमा धेरै व्यक्तिहरू भिडभाड नगराउने, एक व्यक्तिबाट अर्को व्यक्तिको दूरी कमसेकम 2 मिटर भन्दा बढी रहने कुराहरूको सुनिश्चितता गर्ने, सकेसम्म पैसा हातमा लिने दिने कुराहरू बन्द गर्ने। हामी यातायात चढ्न जान्छौँ भने एकदमै कहाँबाट कहाँ पुग्ने हो, कति पैसा ठेक्का दिनुपर्ने हो, त्यति नै पैसा सुनिश्चित गरेर बोकेर हिँड्यौँ भने हामीले त्यहाँ रहेको यातायातमा रहेको बट्टामा अथवा मान्छेले नचुने ठाउँहरूमा खुद्रुको खसाउन राखिदिन सक्छौँ। त्यसले गर्दा त्यहाँ रहनुभएका अरू चालक मजदुरहरू जो हुनुहुन्छ उहाँहरूसम्म त्यो एक्सपोजर नहुने, आफूले उहाँहरूसँग फिर्ता लिनुपर्ने अवस्था नहुने, यी यावत कामहरू हामीले गर्न सक्छौँ। आम नागरिकले अरू कुराहरूमा चाहिँ केमा ध्यान दिनु पर्ला? हामी आफू पनि सकेसम्म त्यो अवस्था हेरेर सरसफाई गरेर नुहाएर मात्रै घरमा प्रवेश गर्नुपर्ने हुन्छ। त्यसरी यात्रा गरेर आएको केही दिनसम्म मलाई कुनै लक्षण विकास हुन्छ कि मैले लक्षणविहीन अवस्थामै अरूलाई सार्न सक्छु कि भनेर घर परिवारका व्यक्तिहरूभन्दा अलिकति अलग्गै बसेर, छुट्टै कोठाहरूमा बसेर, अलिकति टाढा बसेर आफ्नो निगरानी आफैले गर्नुपर्ने हुन्छ। जस्तो कतिपय व्यक्तिहरूले मास्क लगाउन अलिकति अप्ठ्यारो हुन्छ, मलाई त बानी छैन भनेर भन्नुहुन्छ। त्यसै गरी पटक पटक साबुन पानीले हात धुने कुराहरू, सेनिटाइजर प्रयोग गर्ने कुराहरू पनि त्यति गरेको देखिँदैन। यसलाई बानी पार्नको लागि चाहिँ के गर्नु पर्ला? अहिले चिकित्सा विज्ञानसँग कुनै उपाय छैन संक्रमण रोकथाम गर्ने भन्दा बाहेक। संक्रमण रोकथाम गर्नका लागि हामीसँग यही मास्क लगाउने कुरा, यही भौतिक दूरी कायम गर्ने कुरा, यही आफ्नो सरसफाइमा ध्यान दिने कुरा नै महत्त्वपूर्ण हो। यिनै व्यवहार गर्ने भन्दा बाहेक अर्को उपाय नभएको हुनाले तपाईँ हामीलाई मास्क लगाउन गाह्रो भए पनि, हात धुनलाई गाह्रो भए पनि, घरमा बसिरहनलाई, भिडभाडमा ननिस्किनलाई गाह्रो भए पनि हामीले गर्नुपर्ने उपाय यिनै हुन्। मेरो पनि भन्नु छ। काठमाडौँ उपत्यकामा आजदेखि सबै गाड़ी चल्ने बारेको खबर पढेर र सुनेर सरोज पौडेल उज्यालोको फेसबुक पेजमा लेख्नुहुन्छ, 2-4 दिन त सबैले नियम पालना गरे जस्तै गर्छौं अनि बिस्तारै भौतिक दूरी, मास्क लगायतका स्वास्थ्य मापदण्डको पालना गर्न बिर्सन्छौं। फेरि कोरोना संक्रमण बढ़ेर भयावह अवस्था हुन सक्छ, त्यसैले सचेत बनौं। निषेधाज्ञा खुकुलो हुँदै गएको सन्दर्भमा सरोज अधिकारी लेख्नुहुन्छ, जनजीविका सामान्य बनाउनका लागि मात्र निषेधाज्ञा खुकुलो पारिएको हो भनेर बुझौं। कोरोनाको जोखिम अझै भएकाले स्वास्थ्य मापदण्डको पूर्ण रूपमा पालना गरौं, सभ्य नागरिकको परिचय बनाऊ। निर्वाचन आयोगले आउँदो कार्तिक र मंगिरका लागि तोकिएको मध्यावधि चुनावको लागि कार्यतालिका तयार पारेको खबरमा थापा समीर अचम्मित हुँदै लेख्नुहुन्छ, होइन कस्तो खालको चटारो हो यो निर्वाचन आयोगलाई, उता सर्वोच्चमा बहस चलिरहेको छ, यता कार्यतालिका समेत आइसक्यो। पछिल्लो समय हत्या, हिंसा लगायतका घटना बढ़दै गएको बारे मन्दिरा श्रेष्ठ चिन्ता व्यक्त गर्नुहुन्छ। होइन यो देशमा सुरक्षा र कानून भन्ने शब्द किन कतै भेटिँदैन? आखिर कहिलेसम्म हत्या र हिंसाको शिकार भइरहने? अब त आवाज उठाउनै पर्यो। अनि यही विषयमा इन्दिरा ढकालको प्रतिक्रिया छ, जबसम्म अपराधजन्य घटनालाई राजनैतिक आडमा ढाकछेप गरिन्छ तबसम्म समाजमा हत्याका श्रृंखला जारी नै रहन्छन्। जो कोही होस् गलत गर्ने उम्किन नपाओस्। विचारका लागि तपाईलाई धन्यवाद। मेरो पनि भन्नु छ। अहिले तपाईँ सुन्दै हुनुहुन्छ काया कैरन। हामीसँग कार्टुनसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। तपाईले चुरोट बिडी खानी गर्नु भएको छ भने आज एउटा कम गर्नुस् है, तपाईको स्वास्थ्य सुध्रिन्छ। सार्वजनिक हितका लागि उज्यालोको अनुरोध। क्वालिटी र स्वादमा कुनै सम्झौता नगरी
तपाईहरूको अर्डर अनुसारको फूड, ड्रिंक्स तथा बेकरीका आइटमहरू 24 घण्टा जुनसुकै समयमा काठमाडौँ उपत्यकाभित्र हजुरहरूले चाहेको स्थानमा डेलिभरी गर्न हामी तयार बसेका छौं। लाटो कोसेरो, जो रातभर नसुती तपाईहरूको सेवामा हाजिर छ। www.latokosero.com। फोन 984737 79890 98010 79890। रमाइलो गर्नुहोस् आफ्नै घरमा लाटो कोसेरोको भरमा। मिठो मिठो खानाले कसको मन नाच्ला, स्वादिलो खानामा नरमा हुनेको होला, करेन्ट मसलामा भरेको, करेन्ट मसला नरुसानेको होला। हाइजेनिक, टेस्टी एन्ड फ्रेश त्रिमूर्ति इन्डस्ट्रिज प्राइवेट लिमिटेड रूपन्देही बुटवलद्वारा उत्पादित करेन्ट चिकन मसला, सब्जी मसला, चाउमिन मसला, मोमो मसला, चाट मसला, गरम मसला र अन्य विभिन्न मसलाहरू। करेन्ट मसला, स्वादको झट्का। मेरा छोराछोरीको सपना अन्तर्राष्ट्रिय स्तरको उच्च शिक्षा। म पनि यस्तै चाहन्छु। मलाई विश्वास छ हाम्रो सपना र चाहनालाई पूरा गर्छ नेपाल जापान सेवा सेन्टरले। हजुर, उच्च शिक्षाको लागि जापानको जुनसुकै सिटीमा अध्ययन गर्न र जापानिज भाषा सिक्नको लागि हामी तपाईको साथमा छौं। सम्पर्क नेपाल जापान सेवा सेन्टर, नागपोखरी, काठमाडौँ। फोन नम्बर 4428 242 4428 242। Come once, you will certainly be benefited. सीधा कुरा, प्रष्ट विचार। काठमाडौँमा 90 मेगाहर्ज उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईलाई फेरि स्वागत छ। अब बाँकी खबर। निर्माणको 1 दशक अवधिमा अनेक समस्या झेलेको राष्ट्रिय गौरवको आयोजना माथिल्लो तामाकोसीबाट 76 मेगावाट विद्युत परीक्षण उत्पादन शुरू भएको छ। जडित क्षमता 456 मेगावाट रहेको यो आयोजनाका 6वटा युनिट मध्ये पहिलो युनिटबाट परीक्षण उत्पादन थालिएको हो। पहिलो युनिटबाट परीक्षण उत्पादन शुरू भएको हरेक 10 दिनमा थप अर्को युनिटबाट विद्युत उत्पादन शुरू गर्ने आयोजनाको तयारी छ। भदौ 15 सम्म 6वटै युनिटबाट विद्युत उत्पादन हुने आयोजनाको अनुमान छ। दोलखामा रहेको आयोजनाको प्रधानमन्त्री केपी शर्मा ओलीले हिजो निवासबाटै स्विच थिचेर भर्चुअल उद्घाटन गर्नुभयो। आयोजना स्थलमा समेत उद्घाटन कार्यक्रम राखिएको थियो। उद्घाटनको बेला भने 7.5 मेगावाट मात्रै विद्युत उत्पादन भइरहेको थियो। पहिलो युनिटबाट 76 मेगावाट व्यावसायिक उत्पादन राष्ट्रिय प्रसारण लाइनमा जोडिएको आयोजनाका प्रवक्ता गणेश नेउपानेले जानकारी दिनुभयो। एक हप्तापछि दोस्रो युनिटबाट थप 76 मेगावाट विद्युत उत्पादन हुने उहाँले बताउनुभयो। पूर्वी चितवनको राप्ती नगरपालिका 3 भण्डारा पिप्लेको घमिले जंगलमा अस्ति आइतबार बेलुकी एक युवतीको शव फेला पर्यो। त्यो शव राप्ती 3 पिप्ले प्रगतिपुरकी 23 वर्षीय सुजिता भण्डारीको भएको हिजो बिहान पुष्टि भयो। सुजिता असार 11 गते बिहानदेखि हराइरहनु भएको थियो। त्यो दिन मध्याह्न उहाँकी साइली दिदी कवितासँग टेलिफोन सम्पर्क भएको र कसैले आफूलाई अपहरण गरेको जानकारी उहाँले गराउनु भएको थियो। चितवन जिल्ला प्रहरी कार्यालयका एसपी ओम अधिकारीले घटनास्थलमा भेटिएको सामग्री र शव हेरेर आफन्तले पहिचान गरेको जानकारी दिनुभयो। सूचना पाएको लामो समय हुँदा पनि प्रहरीले घटनाका बारेमा केही भेउ नपाएको भन्दै सत्य तथ्य आउने विषयमा स्थानीय बासिन्दाले आशंका व्यक्त गरेका छन्। जंगलमा भेटिएको शव बोकेर आएको एम्बुलेन्स समेत अगाडि बढ्न नदिएर स्थानीय बासिन्दाले पिप्ले झुरझुरेमा पूर्व पश्चिम राजमार्ग हिजो दिनभर अवरुद्ध पारेका थिए। घटनाको सत्य तथ्य चाँडो पत्ता लगाउने, संलग्न अपराधीहरूलाई खोजेर कारबाही गर्ने जस्ता विषयमा सहमति भएपछि दिनभर अवरुद्ध पूर्व पश्चिम राजमार्ग बेलुकी 6 बजेतिर खुलेको छ। वार्तामा सहभागी राप्ती नगरपालिकाका मेयर प्रभा बरालका अनुसार शवको पोस्टमार्टम काठमाडौँमा गरिने सहमति भएको छ। पछिल्ला वर्षहरूमा बैंक तथा वित्तीय संस्थाको कालो सूचीमा पर्ने ऋणी मध्ये 75% भन्दा बढ़ी चेक बााउन्सका कारणले हुँदै आएको पाइएको छ। पछिल्ला 3 वर्षमा कालो सूचीमा परेका ऋणी मध्ये औसतमा 75% भन्दा बढ़ी चेक बााउन्सका कारणले रहेको कर्जा सूचना केन्द्रको तथ्याङ्कले देखाएको छ। आफ्नो खातामा पैसा नभएको जानी जानी चेक काटेर दिँदा कालो सूचीमा परिन्छ। यसरी 2 वा त्यो भन्दा बढ़ी पटकसम्म बैंकबाट पैसा निकाल्न नपाएपछि चेक लिने मानिसले चेक काट्नेलाई चेक बााउन्स
घुसको कसुरमा कालो सूचीमा राख्ने उजुरी गर्न सक्छ। उजुरीका आधारमा सम्बन्ध बैंकले चेक काट्ने व्यक्तिलाई कालो सूचीमा राख्न कर्जा सूचना केन्द्रलाई सिफारिस गर्छ। तर यस्तो निवेदन चेक जारी भएको मितिले 6 महिनाभित्र दिइसक्नुपर्नेछ। कालो सूचीमा पर्नेहरूमध्ये धेरै चेक बााउन्सका कारण रहेको कर्जा सूचना केन्द्रले जनाएको छ। यस अनुसार चालू आर्थिक वर्षको यो असार 15 गतेसम्म थप 6125 जना ऋणी कालो सूचीमा परेका छन्। तीमध्ये 4657 जना ऋण चेक बााउन्सका कारणले कालो सूचीमा परेका हुन्। यो अवधिमा कालो सूचीमा परेका ऋणी संख्याको 76% समेत हो। बाँकी 1468 जना कर्जा नतिरेका कारण कालो सूचीमा परेका छन्। कायाकैरनमा अब विदेशको खबर। रुसका राष्ट्रपति भ्लादिमिर पुटिन र इजरायलका प्रधानमन्त्री नफ्ताली बेनेट बीच साझा सुरक्षाका विषयमा छलफल भएको छ। उहाँहरूबीच पहिलो फोन वार्ता भएको र महत्वपूर्ण विषयमा छलफल भएको इजरायली प्रधानमन्त्री बेनेटको कार्यालयले विज्ञप्ति मार्फत जानकारी दिएको छ। साथै फोन वार्तामा दुई नेताबीच छिट्टै भेटवार्ताका लागि सहमति बनेको चिनिया समाचार संस्था सिन्हुवाले जनाएको छ। बेनेटले सत्ता सम्हालेपछि रुसी नेता पुटिनसँग पहिलो फोन वार्ता भएको हो। दुई नेताहरूबीच साझा सुरक्षा र कूटनीतिक मुद्दाबारे छलफल भएको छ। रुसले क्षेत्रीय स्थायित्व कायम गर्न तथा अपहरण र बेपत्ताका घटनामा सहयोग गर्दै आएको विज्ञप्तिमा उल्लेख छ। सन् 1990 को दशकदेखि इजरायलमा बसालिएका 10 लाख भन्दा बढी रुसी यहुदीको भूमिकाबारे पनि छलफल भएको इजरायली प्रधानमन्त्री बेनेटले बताउनु भएको छ। अब खेल खबर। कोपा अमेरिका फुटबलको सेमिफाइनलमा अहिले ब्राजिल र पेरू खेलिरहेका छन्। ब्राजिलको ओलम्पिक मैदानमा चलिरहेको खेलको 82औं मिनेट चलिरहेको छ। ब्राजिल 1 गोलले अगाडि छ। खेलको 35औं मिनेटमा ब्राजिलका लुकास पाक्वेलाले गरेको गोलमा ब्राजिलले अग्रता लिएको हो। आज विजयी हुने टोली फाइनलमा प्रवेश गर्नेछ। क्वार्टर फाइनलमा ब्राजिलले चिलीलाई र पेरूले पाराग्वेलाई हराएको थियो। कोपा अमेरिका फुटबलको यो प्रतियोगितामा ब्राजिल अपराजित टोली हो। ब्राजिलले अघिल्लो संस्करणमा पेरूलाई 3-1 ले हराएर उपाधि जितेको थियो। कोपा अमेरिकाको दोस्रो सेमिफाइनलमा भोलि बिहान अर्जेन्टिना र कोलम्बिया खेल्दैछन्। खेलकै अर्को प्रसंगमा युरोकप फुटबलको पहिलो सेमिफाइनलमा आज राति इटाली र स्पेन खेल्दैछन्। इंग्ल्याण्डको वेम्बली मैदानमा खेल राति 1:15 बजे शुरू हुनेछ। इटाली र स्पेन बीचको विजेताले फाइनलमा इंग्ल्याण्ड र डेनमार्क बीचको विजेतासँग खेल्नेछ। इंग्ल्याण्ड र डेनमार्क बीचको दोस्रो सेमिफाइनल चाहिँ भोलि राति हुनेछ। इटाली फिफा वरियताको शीर्ष टोली बेल्जियमलाई हराउँदै सेमिफाइनलमा पुगेको हो। स्पेनले क्वार्टर फाइनलमा स्विजरल्याण्डलाई पेनाल्टी सुट आउटमा हराएको थियो। कायाकैरनमा अब केही खबर संक्षेपमा। चीनका राष्ट्रपति तथा चिनिया कम्युनिष्ट पार्टी सीपीसीका महासचिव शी जिनपिङले नेपालसहित 160 भन्दा धेरै देशका राजनीतिक दलका नेतालाई आज बेलुकी बेइजिङबाट सम्बोधन गर्दै हुनुहुन्छ। कञ्चनपुरमा हुलाकी सड़क निर्माण शुरू भएको 5 वर्ष पुग्यो। 3 वर्षमा सड़क निर्माण सक्ने गरी ठेक्का सम्झौता भए पनि 75% मात्रै काम भएको छ। 3 पटक थपिएको समय अवधि पनि पूरा भइसकेको छ। तस्करको नियन्त्रणबाट उद्धार गरिएका 2 चिम्पान्जीलाई अब आगन्तुकहरूले हेर्न पाउने भएका छन्। ललितपुर जाउलाखेलको सदर चिडियाखानाले हेर्न दिने व्यवस्था मिलाउन लागेको हो। चिम्पु र चम्पा नाम दिएका भालेपोथी चिम्पान्जीलाई एसी जडित खोरमा राखिने भएको छ। सरकारले 2076 साउनदेखि शुरू गरेको भेहिकल्स एन्ड कन्साइनमेन्ट ट्र्याकिङ सिस्टम VCTS प्रणालीमा अहिलेसम्म 52.5 खर्ब रुपैयाँ कारोबार विवरण दर्ता भएको छ। अवैध रूपमा नेपाल भित्रिएका मोबाइल साउन 1 गतेदेखि नचल्ने भएका छन्। यस नियमका कारण विदेशबाट निजी प्रयोगका रूपमा वा उपहार पाएर मोबाइल भित्र्याउनेहरू त्रसित भएका छन्। युरोप र अमेरिकामा सञ्चालन भइरहेको युरोकप 2020 र कोपा अमेरिका फुटबल खेलमा अनलाइन मार्फत सट्टेबाजी गर्ने 8 जनालाई काठमाडौँमा प्रहरीले पक्राउ गरेको छ। कायाकैरनमा अब पालो आयो उखानको। व्यस्त जीवन मस्त जीवन। उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको कायाकैरन सक्नु अघि मुख्य खबर फेरि एकपटक। प्रतिनिधि सभा विघटन विरुद्धको रिटमा बहस सकिएपछि अब फैसलाको तयारी। 28 गते अर्को पेशी। स्वतन्त्र भनिएका एमिकस क्युरीको राय पक्ष र विपक्षमा विभाजित। कोरोनाको जोखिम कायमै रहेको बेला भीड़भाड़ र चहल पहल बढ्दो। स्वास्थ्य मापदण्ड पालना नै जोखिमबाट बच्ने मुख्य उपाय। गाउँका सिंहदरबार भनिने पालिकामा समस्या नै समस्या। प्रशासकीय अधिकृत नहुँदा 220 वटा पालिका निमित्तको भरमा। रुसका राष्ट्रपति र इजरायलका प्रधानमन्त्री बीच भएको फोन वार्तामा साझा सुरक्षाका विषयमा छलफल। छिट्टै भेटवार्ता गर्ने सहमति। र कोपा अमेरिका फुटबलको सेमिफाइनलमा ब्राजिल र पेरूको खेल चल्दै। युरोकपको पहिलो सेमिफाइनलमा आज राति इटाली र स्पेन खेल्दै।
आज हामीले नयाँ पत्रिका दैनिकमा रवि मिश्रले बनाउनु भएको कर्नर किक शीर्षकको कार्टुन लिएका छौं। प्रतिनिधि सभा विघटनको मुद्दाबारे सर्वोच्च अदालतमा बहस भइरहेका बेला निर्वाचन आयोगले हिजो चुनावी कार्यतालिका सार्वजनिक गरेको विषयलाई यो कार्टुनले व्यङ्ग्य गर्न खोजेको छ। यहाँ पत्रकारले चुनावी कार्यतालिका त सार्वजनिक भएछ नि भनेर सोद्धा निर्वाचन आयोगका मान्छे भन्दैछन् किन नगर्ने त तयारी, चुनाव पो त नहोला, खर्च त हुन्छ नि। आजको काया कैरन सकिएको छ। काया कैरनबाट प्राविधिक साथी प्रवीण श्रेष्ठसँगै मदन पौड्याल र मिलन तिमिल सिन्हा पनि बिदा माग्छौं। काया कैरन सुन्नु भएकोमा तपाईलाई धन्यवाद। उज्यालो मोबाइल र अनलाइनमा प्रसारण भइरहेका रेडियो र अनलाइनका सामग्री भाइबरमा पनि उपलब्ध छन्। कोरोनाको संक्रमणबाट बच्न सकेसम्म घरभित्रै बसौं। काम विशेषले घर बाहिर निस्कनु परेमा मास्क लगाउन नबिर्सौं। नमस्कार।